राम्रो काठको ढोका बनाउँदाखेरि प्रयोग हुने भनेको मेन कुरा भनेको नेपाली कच्चा पदार्थ जुनमा चाहिँ हामी काठ प्रयोग गर्छौँ। नेपाली काठ यो अहिले यहाँ देख्नुहुन्छ यो नेपाली काठ भनेको यो सल्लोको काठ हो। अनि प्रायः चाहिँ सल्लो काठ चाहिँ नेपाली जङ्गलबाटै आउँछ होइन। यी काठहरू प्रयोग गरेर हामीले ढोका बनाउँछौँ। यो काठ भनेको पहिला यसरी हामी चाहिँ जङ्गलबाटै यो काठ लिएर आइसकेपछि यसलाई चाहिँ हामीले हाम्रो साइजमा काट्छौँ। हाम्रो साइज भने ढोका बनाउने साइज हुन्छ यो स्पेसल साइजहरू। जस्तो हामीलाई यो मेसिनमा छ यसलाई काट्ने बेन्चो भन्ने मेसिन छ होइन। यो बेन्चोबाट चाहिँ हामीले यो साइजमा पेन्टाको साइज हुन्छ यसलाई। अब यो साइजमा काटिसकेपछि सल्लोलाई यो साइजमा काटिसकेपछि सबै यो साइजमा हाम्रो यो पेन्सिलले काट्छ। बेन्चोले यो बेन्चो चाहिँ तपाईँको हामीलाई साइजमा काट्ने ठुल्ठुलो मोडा काट्ने बेन्चो हो। यो बेन्चोबाट हामीले यो काटिसकेपछि फेरि हामीलाई त्यो जुन ढोकाको बिचमा राख्ने साइज निकाल्नु पर्ने हुन्छ। त्यो साइज निकाल्दाखेरि हामीसँग अर्को मेसिन छ यहाँ रिप्सो भन्ने मेसिन छ। यो रिप्सोबाट चाहिँ के गर्छ भने एकैचोटिमा 6-7वटा पिस निकाल्छ। यहाँ जहाँ पछाडि देख्नु भएको छ त्यो पिसहरू यसले चाहिँ सर्लक्क निकाल्छ, सबै काट्छ। यो मेसिनहरू चाहिँ इन्डिया मेड इन इन्डिया हो, तर राम्रो खालको मेसिनहरू। यसले चाहिँ यो काठहरू यो साइजमा नै काट्छ। यसलाई हामी स्टिक भन्छौँ। काठको हाम्रो स्किन डोरको बिचमा प्रयोग हुने काठ हो यो सबै। यो काठ चाहिँ सिजनिङ भएर निस्केको काठ हो। यसमा चाहिँ सिजनिङ भनेको सिजनिङ र ट्रिटमेन्ट भएर निस्केको काठ हो। यसलाई चाहिँ हामीले सिजनिङ चेम्बरमा राखेर बाहिरबाट बोइलर पालेर बोइलरबाट चाहिँ स्टिम दिएर त्यो स्टिममा औषधि राखेर त्यसले चाहिँ यसलाई किराहरू मारेर किराले नखाने बनाउने, बाङ्गोटिङ नहुने बनाउने, मोइस्चर चाहिँ एकदम लो मोइस्चर राख्ने गराएर हामी त्यो गर्छौँ। अब यो भयो तपाईँको यो भयो चेम्बर रुम भयो यो यहाँभित्र 20 फिट लामो छ। अहिले नि बाहिर देख्न सक्नुहुन्छ 20 फिट लामोमा र यो हाइट चाहिँ 14 फिट छ। 20 फिट लामो 14 फिट र अनि 14 फिट चौडाइ छ। यसमा सबै यही स्टिकमा एउटै साइजका स्टिकहरू अनि भित्र राख्छौँ। यो चाहिँ सिजनिङ हुँदैछ यहाँ अहिले। त्यस पछाडि हामीसँग सिजनिङ हुनुको लागि बोइलर चाहिन्छ। एकदम नभइरहनु आवश्यक चिज भनेको हामीलाई बोइलर हो। यो बोइलरबाट चाहिँ हामीले दाउरा हाल्छौँ। दाउरा हालेर यहाँबाट आगो पाल्छौँ। यसमा चाहिँ पानी हुन्छ, पानीमा औषधि हुन्छ। त्यसपछि यसबाट चाहिँ हामीले स्टिम निस्किन्छ। त्यो स्टिम चाहिँ हामीले त्यहाँबाट डिभाइड गरेका हुन्छौँ, चेम्बरमा पठाउँछौँ। चेम्बरमा प्यानल हुन्छ भित्र। प्यानलले चाहिँ त्यसले चाहिँ समान रूपमा स्टिम चाहिँ वितरण गर्छ रुमभित्र। त्यसले चाहिँ काठ सुकाउँछ। त्यो चाहिँ मेन इम्पोर्टेन्ट पार्ट नै अहिले काठको सिजनिङ गर्ने पार्ट चाहिँ के भयो हाम्रो यहाँ भनेको चाहिँ ढोका मात्रै भन्छ, स्किन डोर मात्रै भन्छ, मोल्डेड प्यानल डोर हुन्छ भने त्यसको लागि चाहिँ अब यो चाहिँ अब चेम्बरमा सिजनिङ गर्न तयारी गरेर राखेका काठहरू हुन्, स्टिकहरू हुन्। हामीले बोइलरमा बाल्ने भनेको यही काठहरू, काठबाट निस्केका हाम्रो यो दाउराहरू। हामीले धुवा धेरै नआउने दाउराहरू बाल्छौँ, सालको सल्लोको यिनीहरू बाल्छौँ। अनि यसले गर्दाखेरि वातावरणलाई पनि कति जोगिने, वातावरण कम प्रदूषित हुने। त्यही कारणले अब यो चाहिँ भयो। त्यसपछि हामीले अर्को कुरा चाहिँ मेन भनेको अब हामीले युज हुने हामीलाई स्किन डोरको लागि प्रयोग हुने कच्चा पदार्थ हामीले मेसोनाइट भन्ने युएसए कम्पनीबाट लिएर आउँछौँ। हामी अथोराइज डिलर पनि हौँ। यो स्किन हो। यो डिजाइन देख्नुहुन्छ यो 4 mm को, यो 4 mm को HDF क्वालिटी भन्छ। यो पनि वाटरप्रुफ हो, वेदरप्रुफ हो र यो एकदम राम्रो क्वालिटी हो। यो इन्टरनेसनल स्ट्यान्डर्डको छ होइन। त्यही कारणले यो चाहिँ यसको बिचमा हामीले चाहिँ जहाँ काठ राखिन्छ, जुन हामीले यो काठ बाहिर अघि देखायौँ, यो काठहरू सबै एउटै साइजको सिजनिङ भएको ट्रिटमेन्ट भएको काठहरू। र यो हाम्रो आफ्नै नेपाली कामदारहरूले काम गर्छन् है। हाम्रो यहाँ 22-25 जना कामदारहरू हुनुहुन्छ। यो विभिन्न डिजाइनमा पाइन्छ, 7-8 डिजाइन छ। यसलाई चाहिँ हाम्रो यो प्रेसर हो, हट प्रेस हुन्छ यसलाई। यो चाहिँ तपाईँको यो पनि हाम्रो ओइलबाट चल्छ। यसभित्र ओइल हुन्छ अनि यसलाई इलेक्ट्रिक हिट दिएपछि यो 120-130 डिग्रीको टेम्परेचरमा यसले थिच्छ र अनि यसलाई चाहिँ बन्डिङ गराउँछ। अब मेन अब हाम्रो यो यहाँबाट निस्केपछि अनि अरू कामहरू हुन्छ। अनि प्रोडक्सनमा यसरी आयो भने यो ढोकाहरू
भनेको अब हामीलाई यही नै हो नि त, कच्चा पदार्थ काठ, त्यस पछाडि यो बाहिरको स्किन मेसोनाइट स्किन प्रयोग हुन्छ। यो ढोकालाई काट्ने हो। ढोका रेडी भएपछि यसको साइडमा एक्स्ट्रा पार्टहरू काट्नको लागि यो मेसिन हो। साना साना मेसिनहरू छन्। यी मेसिनहरू सबै टकन कटिङ गर्नको लागि युज भएका हुन्छन्।